नमस्कार साथीहरू, सिभिल अभियन्ता च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू इन्ट्रान्स प्रिपरेसनको लागि सर्टकट ट्रिक्सहरू लिएर आएका छौँ। यो चाहिँ आइओए, आइओएम, केयु सबैको लागि युजफुल छ। सर्टकट ट्रिक्सहरू चाहिँ इन्ट्रान्सको लागि एकदमै इम्पोर्टेन्ट हुने गर्छ र यो ट्रिक्सहरूलाई बुझेर चाहिँ हामीले एक्जाम्पलमा एप्लाई पनि गर्नेछौँ। र फर्स्ट च्याप्टर चाहिँ हाम्रो छ युनिट्स एन्ड डाइमेन्सन भन्ने। यसमा चाहिँ पर्सेन्टेज चेन्जसँग रिलेटेड हामी सर्टकट ट्रिक्सहरू हेर्छौँ। सुरुमा छ फर स्मल पर्सेन्टेज चेन्ज भनेको चाहिँ 10% भन्दा सानो। त्यस्तो बेलामा चाहिँ हामीले कुनै क्वान्टिटी चाहिँ सर्टेन पर्सेन्टले बढेको छ भने त्यसको करेस्पोन्डिङ त्यही एक्सप्रेसनमा चाहिँ अर्को क्वान्टिटी कतिले बढेको अथवा घटेको छ भन्ने केसमा चाहिँ हामीले यो सर्टकट ट्रिक युज गर्न सक्छौँ। यसमा चाहिँ के छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ पावर अफ ए भनेको एक्स इन्टु पर्सेन्टेज चेन्ज अफ ए इक्वल्स टु पावर अफ वाइ अथवा पावर अफ बी इन्टु पर्सेन्टेज चेन्ज अफ बी भन्ने छ। यो चाहिँ तपाईँहरूले एउटा एक्जाम्पल एप्लाई गरेपछि बुझिहाल्नुहुन्छ। र एक्जाम्पल चाहिँ छ यस्तो, इफ द स्ट्रेन्थ अफ करेन्ट इज डिक्रिज बाई 4% द पावर अफ बल्ब विल चेन्ज भनेको छ। करेन्ट चाहिँ हाम्रो 4%ले डिक्रिज छ भने डिक्रिज भयो भने पावर चाहिँ कतिले चेन्ज हुन्छ भन्ने छ। र यसको रिलेसन थाहा छ, पावर अफ करेन्टको रिलेसन हामीलाई थाहा छ पी इक्वल्स टु आई स्क्वायर आर हुन्छ भने अब हामीलाई पावर चाहिँ कतिले चेन्ज हुन्छ भनेको छ। अगाडिको एक्जाम्पलमा जस्तै हामीले पावर इन्टु पर्सेन्टेज चेन्ज अफ ए जस्तै यसमा चाहिँ पावर, यसको पावर कति छ 1 छ भनेपछि पर्सेन्टेज चेन्ज अफ पी भनेको चाहिँ यसको पावर इन्टु पर्सेन्टेज चेन्ज हुन्छ। यसको पावर भनेको 2 छ, 2 इन्टु आई कतिले चेन्ज भएको छ 4%ले चेन्ज भएको छ भनेको 4 इन्टु 2 भनेको 8 हुन्छ। त्यही भएर चाहिँ 8% भयो। अर्को केस छ हाम्रो फर लार्जर पर्सेन्टेज चेन्ज। यो भनेको चाहिँ अगाडि चाहिँ हामीले 10%सँग डिल गरेको थियो भने 10% भन्दा बढी हुँदा चाहिँ के हुन्छ, 10% भन्दा बढी चाहिँ क्वान्टिटी चाहिँ घट्ने अथवा बढ्ने भयो भने त्यसको पर्सेन्टेज चेन्ज चाहिँ हामी कसरी निकाल्न सक्छौँ भन्ने कुरा हो। यसमा चाहिँ जस्तो ए को पावर ए कस टु केबी को पावर वाइ भन्ने छ। के भनेको चाहिँ हाम्रो कन्स्टेन्ट क्वान्टिटी हो र बी भन्ने क्वान्टिटी चाहिँ x%ले घट्यो अथवा बढ्यो भने चाहिँ हाम्रो यो टोटल ए को चाहिँ ए चाहिँ बढ्छ कि घट्छ भन्ने कुरा हो। र एक्स भन्ने क्वान्टिटी चाहिँ 10%ले बढ्यो भने चाहिँ हाम्रो ए भन्ने क्वान्टिटी के हुन्छ भन्ने कुरा छ। ए चाहिँ कतिले चेन्ज हुन्छ भन्दा 100 प्लस एक्स बाई 100 को पावर वाइ माइनस 1 इन्टु 100% भन्ने छ। यो 100 प्लस एक्स बाई 100 पावर वाइमा चाहिँ एक्स भनेको चाहिँ हाम्रो यो कतिले घट्यो अथवा बढ्यो, यसमा चाहिँ बढ्यो छ। त्यही भएर कतिले बढ्यो भन्ने पर्सेन्टेज चेन्ज चाहिँ एक्सको भ्यालु हो। वाइ भनेको चाहिँ हामीले त्यही क्वान्टिटी जुन चाहिँ घट्यो अथवा बढ्यो त्यसको पावर सर्टेन पावर छ भने त्यही पावर चाहिँ हाम्रो वाइ हुन्छ। यो चाहिँ इन्क्रिजको केस भयो। त्यस्तै गरी करस्पोन्डिङली डिक्रिजको केस चाहिँ यसमा चाहिँ माइनस हुन्छ, त्यहीको ठाउँमा अरू सबै सेम नै हुन्छ। एक्स भनेको फेरि त्यही क्वान्टिटी हो, त्यही घट्ने अथवा बढ्ने कतिले घट्यो यसमा चाहिँ घट्ने क्वान्टिटी छ। त्यही भएर कतिले घट्यो भन्ने कुरा चाहिँ एक्सले डिनोट गर्छ र वाइ भनेको चाहिँ फेरि त्यही क्वान्टिटीको सर्टेन पावर छ भने त्यो चाहिँ वाइ हुन्छ। यसलाई चाहिँ हामीले इक्जाम्पलबाट इलस्ट्रेट गर्न सकिन्छ। इक्जाम्पल चाहिँ छ इफ अर्थ सिङ्क्स so that its radius decrease by 50% then value of acceleration due to gravity will be भनेछ। हामीलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी र रेडियसको रिलेसन थाहा छ, जी इक्वल्स टु जिएम बाई आर स्क्वायर भन्ने हो। त्यही भएर जी चाहिँ आरसँग आर स्क्वायरसँग इन्भर्स प्रोपोर्सनल हुन्छ। त्यही भने यो भनेको जी इक्वल्स टु डाइरेक्टली प्रोपोर्सनल टु जी डाइरेक्टली प्रोपोर्सनल टु आरको पावर -2 हुन्छ। भनेपछि हामीले अगाडिको केस हेरेर गर्ने भने पर्सेन्टेज चेन्ज अफ जी भनेको कति हुन्छ त 100 माइनस एक्स बाई 100 को पावर -2 -1 कसरी भयो। 50 भनेको चाहिँ हाम्रो के हो, यो कतिले डिक्रिज अथवा इन्क्रिज भएको छ भनेको थियो हामीले। यसमा चाहिँ डिक्रिज भएको छ त्यही भएर माइनस लेखेको र यसको पावर सर्टेन पावर हुन्छ भनेको यो आरको सर्टेन पावर छ नि त, त्यही पावर चाहिँ यहाँ ल्याएर आएको यो चाहिँ वाइ हुन्छ अगाडिको केसमा कम्पेयर गर्दा। र -1 इन्टु 100 भनेको 300%ले चाहिँ हाम्रो इन्क्रिज हुँदो रहेछ। र च्याप्टर 2 मा चाहिँ हामी स्केलर्स एन्ड भेक्टर्सको ट्रिक्सहरू हेर्छौँ। तीनटा इम्पोर्टेन्ट कीहरू छ। रिलेटिभ अफ एनी क्वान्टिटी इज नाइदर स्केलर नर भेक्टर्स एन्ड आर युनिटलेस भन्ने छ। रिलेटिभ अफ एनी क्वान्टिटी भनेको चाहिँ रिलेटिभ डेन्सिटी, रिलेटिभ भेलोसिटी, यिनीहरू चाहिँ जहिले पनि स्केलर पनि होइन भेक्टर पनि होइन, किनकि यसलाई हामीले क्वान्टिटीमा मेजर गर्दैनौँ र यसलाई कुनै रिफरेन्स पोइन्ट लिएर यसलाई यसको डिरेक्सन पनि हामीले पत्ता लगाउनु होइन यो रिलेटिभ क्वान्टिटीहरूको। त्यही भएर यो स्केलर पनि होइन भेक्टर पनि होइन। त्यही भएर यस्तो डिरेक्सन र क्वान्टिटी हामीले कतिमा मेजर गर्ने नभएपछि यो युनिटलेस हुन जान्छ। त्यस्तै गरी अर्को छ इम्पोर्टेन्ट, अल द पोटेन्सियल फ्लक्स एन्ड इन्टेन्सिटी अफ इनर्जिज आर स्केलर। पोटेन्सियल भनेको चाहिँ जस्तो हाम्रो पोटेन्सियल इनर्जी हुन्छ
अनि इलेक्ट्रिक पोटेन्सियल हुन्छ। हामीले चाहिँ यो सबै स्केलरमा मेजर गर्छौँ, हामीले क्वान्टिटीमा मेजर गर्छौँ। जस्तो इलेक्ट्रिक पोटेन्सियल भनेको 20 भोल्ट हुनसक्छ, त्यस्तै 20 भोल्ट 40 भोल्ट, त्यो चाहिँ हामीले मेजर गर्छौँ। अनि अर्को फ्लक्स भन्ने छ। फ्लक्स भनेको हाम्रो म्याग्नेटिक फ्लक्सहरू पनि हामीले टेस्लामा मेजर गर्छौँ, 2 टेस्ला 3 टेस्ला हुन्छ। अनि इनर्जी इन्टेन्सिटी अफ इनर्जी भनेको जस्तो ग्राभिटेसनल इनर्जीको पनि इन्टेन्सिटी हुन्छ, इन्टेन्सिटी अफ ग्राभिटेसनल फोर्स। यो सबै स्केलर क्वान्टिटी हो किनकि हामीले यसलाई मेजर गर्छौँ। अर्को छ अल द फ्लक्स डेन्सिटिज ग्रेडियन्ट्स अफ अल क्वान्टिटी अल फिल्ड स्ट्रेन्थ इन्टेन्सिटिज एन्ड अल डाइपोल मोमेन्ट्स आर भेक्टर भनेको फ्लक्स डेन्सिटीहरू हुन्छ। फ्लक्स डेन्सिटिजहरू चाहिँ भनेको चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड भन्न खोजेको। यसको म्याग्नेटिक फिल्डको चाहिँ डिरेक्सन हेर्ने गर्छौँ हामीले जहिले पनि। यसको म्याग्नेटिक फिल्ड चाहिँ कतापतिर लगाइरहेको छ, राइट एन्ड परपेन्डिकुलर टु प्लेन लगाएको छ कि अनि कुनै एङ्गलमा लगाएको छ कि त्यो हामीले हेर्छौँ। त्यही अनि ग्रेडियन्ट अफ अल क्वान्टिटिज जस्तो पोटेन्सियल ग्रेडियन्ट र फिल्ड स्ट्रेन्थ इन्टेन्सिटिज डाइपोल मोमेन्ट, यिनीहरू सबै क्वान्टिटीहरूको चाहिँ सर्टेन प्लेन हुन्छ जुनमा चाहिँ यिनीहरू एक्ट गरिरहेको हुन्छ। त्यही भएर चाहिँ यिनीहरूलाई भेक्टर भनेर हामीले कन्सिडर गर्छौँ। र यीसँग रिलेटेड क्वेसनहरू छ। रिलेटिभ डेन्सिटी हामीले पनि भनिसक्यौँ, रिलेटिभ कुनै क्वान्टिटीको रिलेटिभ छ भने त्यो स्केलर पनि होइन, भेक्टर पनि होइन। स्केलर भेक्टर नभएपछि हाम्रो डाइमेन्सन लेस भइहाल्यो। विच अफ द फलोइङ स्केलर क्वान्टिटी भन्ने छ। स्केलर क्वान्टिटी चाहिँ हामीले भनिसक्यौँ, पोटेन्सियलहरू सबै स्केलर क्वान्टिटी हो। पोटेन्सियल फिल्ड होइन, मोमेन्ट होइन, टर्क होइन भनेपछि इलेक्ट्रिक पोटेन्सियल चाहिँ हाम्रो स्केलर हुन्छ। त्यस्तै गरी म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ कुनै प्लेनमा एक्ट गर्ने कुरा हो। त्यही भएर यो चाहिँ म्याग्नेटिक मोमेन्टहरू चाहिँ हामी भनिसकेका छौँ। अल द फ्लक्स डेन्सिटिज डाइपोल मोमेन्ट सबै भेक्टर हुन्छ। त्यही भएर म्याग्नेटिक मोमेन्ट पनि भेक्टर क्वान्टिटी भयो। र त्यस्तै गरी अर्को इम्पोर्टेन्ट रुलहरू छ भेक्टरमा। भेक्टर दुईवटा भेक्टरलाई क्रस प्रोडक्ट गऱ्यो भने चाहिँ भेक्टर नै आउँछ। यो भनेको क्रस प्रोडक्ट हो। र डट प्रोडक्ट गऱ्यो भने चाहिँ स्केलर आउँछ। तपाईँहरूले इक्जाम्पलबाट पनि हेर्न सक्नुहुन्छ, यसलाई कुनै सर्टेन इक्जाम्पल राखेर पनि चेक गर्न सक्नुहुन्छ। अब भेक्टर दुईवटा भेक्टरलाई जोड्यो भने भेक्टर नै आउँछ, दुईवटा भेक्टरलाई सबट्र्याक्ट गऱ्यो भने पनि भेक्टर नै आउँछ। स्केलरलाई चाहिँ भेक्टरले मल्टिप्लाई गऱ्यो भने भेक्टर नै आउँछ, भेक्टरलाई स्केलरले डिभाइड गऱ्यो भने भेक्टर नै आउँछ। भेक्टरलाई भेक्टरले डिभाइड गर्यो भने चाहिँ त्यसलाई हामीले डिफाइन गर्न सक्दैनौँ, यो कुनै सर्टेन भ्यालु नै दिँदैन। यो सबैको हरेकको एउटा इक्जाम्पल लिएर पनि चेक गर्न सक्नुहुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। र आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ हामीले फिजिक्सको यस्तै अरू च्याप्टरबाट ट्रिक्सहरू लिएर आउँछौँ। धन्यवाद।